नमस्ते। नेपाली इमर्जिङ लिडर्स प्रोग्रामको प्रशिक्षण कार्यक्रममा यहाँलाई स्वागत छ। आजको प्रशिक्षणको विषय रहेको छ नेपालको संघीयता र प्रशिक्षकको रूपमा हामी माझ हुनुहुन्छ डाक्टर बिमला राई पौडेल। उहाँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ। आज हामीले चाहिँ संघीयताको विषयमा कुरा गर्दैछौँ। संघीयता किन चाहिएको, हाम्रो देशमा संघीयताको सान्दर्भिकता के हो, किन हामी संघीयतामा गएको, संघीयता संरचनामा हामी छौँ अहिले भन्ने यहाँहरूलाई थाहा छँदैछ, किन गएको भन्ने विषयमा कुरा गर्छौँ। त्यसपछि संघीयताका मुख्य सिद्धान्तहरू के हुन् हाम्रो देशको परिप्रेक्ष्यमा। हुन त अब ब्रोडली एकदमै ठुलो संसारमा हेर्ने आफ्नै खालको सैद्धान्तिक बहस हुन्छ संघीयता किन चाहिन्छ भन्ने कुरा, तर हाम्रो देशमा किन चाहियो, हाम्रो देशमा हामी किन चाहिँ एकीकृत शासन पद्धतिबाट संघीयतातिर गएको भन्ने विषयमा अलिकति कुरा गर्छौँ। अनि संघीय प्रदेश र स्थानीय तहका भूमिकाहरू के हुन्, अनि यो भूमिकाहरू निर्वाह गर्ने क्रममा अहिले के भइराखेको छ त, हामीले प्रगति के हासिल गरेका छौँ, र त्यसपछि यो प्रगति सँगसँगै हाम्रा त चुनौतीहरू पनि आउँछन्। फेरि प्रगति सँगसँगै के चुनौतीहरू आछन् र अब अगाडि कसरी बढ्ने भन्ने विषयमा चाहिँ हामीले आज छोटो रूपमा यहाँहरूसँग चाहिँ छलफल गर्छौँ। छलफल म सानो एउटा प्रस्तुति गर्छु। प्रस्तुति गरिसकेपछि यहाँहरूलाई कुनै पनि मनमा लागेको जिज्ञासाहरू छ भने टिपेर राख्नु होला। प्रस्तुतिको पछाडि हामी फेरि यहाँहरूसँग छलफल गर्छौँ। पहिलो कुरा हाम्रो देशलाई हेरौँ। हाम्रो देश चाहिँ प्रकृति र जनशक्तिको एकदमै ठुलो विविधता भएको देश हो र दिस इज एन एसेट भन्छौँ हामीले, सम्पत्ति हो। हाम्रो देशको सबभन्दा ठुलो सम्पत्ति भनेको नै नेचुरल ब्युटी भन्छौँ, तर नेचुरल ब्युटीको सँगसँगै इकोलोजिकल डाइभर्सिटी। त्यो इकोलोजिकल डाइभर्सिटीले हामीलाई चाहिँ जे पनि उत्पादन हुन दिन्छ यो देशमा, हैन। पर्यटनको पनि एकदमै प्रचुर सम्भावना छ। यो सँगसँगै हामीलाई उत्पादनको जे पनि उत्पादन गर्न दिन्छ, विद्युत उत्पादनदेखि लिएर तरकारीका चाहिँ हाई हिमालमा हुने भेराइटीदेखि तलका भेराइटीहरू, लाइभ स्टकको एकदमै ठुलो सम्भावना छ। भौगोलिक विविधता, त्यो भएर यो भौगोलिक विविधता हाम्रो देशको एकदमै ठुलो स्रोत हो। अर्को हाम्रो देशको स्रोत भनेको चाहिँ ह्युमन डाइभर्सिटी भन्छौँ हामी। हाम्रो देश त फुलबारी हो, थुप्रै अब एकदमै सांस्कृतिक र सामाजिक रूपमा एकदमै ठुलो विविधता भएको देश हो। यो विविधता भनेको के हो भनेदेखि यसमा विविधता भन्ने बित्तिकै थुप्रै खालको सामाजिक चाहिँ हाम्रा पहिचानहरू छन्। सामाजिक पहिचान भन्ने बित्तिकै हामीसँग स्किलहरू पनि छुट्टै छुट्टै खालका छन्। ज्ञानका भण्डार, ज्ञानहरू पनि हामीसँग छुट्टै छुट्टै खालका छन्। यो विभिन्न प्रकारको ज्ञान, विभिन्न प्रकारको सिप भएका व्यक्तिहरूबाट बनेको भएकोले यो पनि डाइभर्सिटी एकदमै ठुलो महत्त्व हो। किनभने कुनै पनि देशलाई प्रगति गर्नको लागि चाहिने भनेको स्रोत हो। के स्रोत चाहिन्छ भन्दाखेरि चाहिँ हामीसँग इकोलोजिकल डाइभर्सिटी र ह्युमन डाइभर्सिटी छ। अब यो इकोलोजिकल डाइभर्सिटी र ह्युमन डाइभर्सिटी अथवा भौगोलिक विविधता र मानव स्रोतमा भएको विविधता, यो विविधतालाई हामीले राम्रोसँग उपयोग गर्न सकेका छौँ कि छैनौँ। राम्रोसँग उपयोग गर्न सक्यौँ भने हाम्रो देश विकास हुन्छ, राम्रोसँग उपयोग गर्न सकेनौँ भने हाम्रो देश विकास हुँदैन भन्ने हाम्रो चाहिँ सिकाइ भएको छ। अब यो सिकाइको आधारमा हामीले के भयो त हाम्रो सिकाइ भनेर एकछिन छलफल गरौँ है त। हामीले के भएको छ भनेदेखि विगत 3 दशकमा हेर्ने हो भनेदेखि हाम्रो देशमा गरिबी धेरै घटेको छ 3 दशकमा हामीले हेर्दाखेरि है। अनि सार्वजनिक वस्तु र सेवाको पहुँचमा एकदम राम्रो चाहिँ प्रगति भएको देखिन्छ। मैले दुईटा ग्राफहरू यहाँ देखाएको छु। समग्र रूपमा देशको प्रगति त भयो, तर यो बीचमा चाहिँ वर्गीय, जातीय र लैङ्गिक रूपमा चाहिँ ठुलो खाडल, असमानता चाहिँ अहिले पनि देखिन्छ। हामीले प्रगति त गर्यौँ, तर त्यो प्रगति सबैमा समान रूपले चाहिँ पुगेको छैन, त्यसको प्रतिफल पुगेको छैन। विकासको प्रतिफल नपुगिसकेपछि हामी विकसित भएको ठहर्दैन। अब विकासको चाहिँ प्रतिफल पुगेको छैन भनेर मैले भन्दाखेरि, असमानता छ भन्दाखेरि हामी कहाँ छौँ भनेर हेर्ने हो भने सन् 2018 मा राष्ट्रिय योजना आयोगले गरेको एउटा प्रतिवेदनमा के भन्छ भनेदेखि नेपालको बहुपक्षीय गरिबी समग्रमा हेर्दाखेरि 28%, यो गरिबीको रेखामुनि हुने र बहुपक्षीय गरिबी हुने यो दुईटा अलग अलग सिद्धान्तमा आधारित हुन्। र बहुपक्षीय गरिबीको मापन हेर्दाखेरि चाहिँ यो चाहिँ हामी नेपाल चाहिँ अहिले 28.6 भनेको करिब 29% मानिसहरू त्यो बहुपक्षीय गरिबीको रेखाभन्दा मुनि छौँ। अब त्यसमा सहरी क्षेत्रमा हेर्नुहुन्छ भने 7%, ग्रामीण क्षेत्रमा हेर्नुहुन्छ भने 33% गरिबी छ बहुपक्षीय गरिबीको परिभाषाबाट हेर्दा। अनि हाम्रो प्रदेशहरूमा, अब अहिले त हामी प्रदेशमा गएका छौँ, प्रदेशहरूमा हेर्दाखेरि पनि प्रदेश 2 र 6 को चाहिँ यो गरिबी चाहिँ 50% भन्दा बढी देखिन्छ। त्यसले के देखाउँछ भनेदेखि हामीले प्रगति गर्यौँ,
तर प्रगति सबै ठाउँमा समान रूपमा भएन। मैले अब विकासको पर्सपेक्टिभबाट हेर्छु। अलिकति योजना, म राष्ट्रिय योजना आयोगमा पनि बसेको भएको भएर योजना, हामीले विकासका योजनाहरूको दृष्टिकोणबाट पनि विश्लेषण गरौँ। हामी किन चाहिँ सबैमा पुर्याउन सकेनौँ भन्दाखेरि हाम्रा धेरै योजनाहरू केन्द्रीकृत योजना थिए। यो सङ्घीयताभन्दा अगाडिको कुरा गर्दैछु मैले। किन भन्दा सङ्घीयताको सान्दर्भिकता के हो, किन हामी सङ्घीयतामा गयौँ भन्ने प्रश्न गर्दैछौँ हामी। त्यसले गर्दा हामीसँग केन्द्रीकृत योजनाको कारणले, केन्द्रीकृत योजना भनेको काठमाडौँमा योजना बन्ने, तर त्यो योजना त्यहाँ गाउँमा जाँदाखेरि त्यो दलितको लागि चाहिएको थियो कि थिएन, अन्य पिछडिएका जनजातिको लागि चाहिएको थियो कि थिएन, उनीहरूलाई चाहिएको पानी हामीले लैजान्छौँ बाटो त्यो हो कि होइन, त्यस्तो कारणले पनि अप्ठ्यारो भएको थियो। त्यसपछि स्थानीय अवसर र क्षमताको उपयोगमा पनि कमी भयो। किनभने हामी केन्द्रीकृत योजनाकारहरूले त स्थानीय तहमा के छ भन्ने कुरा थाहा पाउँदैन नि त। अनि विकास गर्ने भनेको त अघि हामीले भन्यौँ नि, त्यत्रो धेरै एग्रो इकोलोजिकल डाइभर्सिटी छ, त्यत्रो भौगोलिक विविधता छ, त्यत्रो मान्छेको चाहिँ विविधता छ, तर त्यो उपयोग गर्न हामीले सक्दैनौँ किनभने काठमाडौँमा बसेर देखिँदैन गाउँको कुरा। त्यो एउटा समस्या देखियो। संविधानले के विशेषता बोकेर आएको छ जसले चाहिँ सङ्घीयतालाई सघाइरहेको छ, अथवा अघि मैले जुन देखाएँ नि विकासको प्रतिफलमा असमान पहुँच छ भनेपछि त्यसलाई समान पहुँच बनाउनको लागि संविधानले के गरेछ हो, त्यो प्रश्न चाहिँ हामीसँग छ र त्यो प्रश्नको उत्तर अब खोजौँ हामी। संविधानका मुख्य विशेषताहरू के छ भने हामी वर्षौँ पुरानो राजतन्त्रात्मक पद्धतिबाट र हिन्दू राज्यबाट हामी लोकतन्त्रात्मक पद्धति र धर्मनिरपेक्षतामा गएका छौँ। धर्मनिरपेक्षताको प्रश्न आउँदाखेरि जहिले पनि सोध्ने गरिन्छ यो किन विकासको लागि महत्त्वपूर्ण छ, असमानताको लागि किन महत्त्वपूर्ण छ, र हामी भन्छौँ धेरै जसो लैङ्गिक विभेद, जातीय विभेद धार्मिक कुरामा अडेको छ। जब हामी राज्य हिन्दू हुन्छ भने हिन्दूले जातको कुरा गर्छ, को मन्दिर पस्न हुने, को मन्दिर पस्न नहुने, कसले टीका लगाइदिनु पर्ने, कसले ढोग्नु पर्ने, यो कुरा गर्छ। अनि लैङ्गिकको पनि अब यो छाउपडी जस्ता कुरीतिहरू चाहिँ हिन्दू धर्ममा इनबिल्ट भएर आएका छन्। किनभने रजस्वला हुँदाखेरि महिलाले छुनु हुँदैन, अपवित्र हुन्छ, छोराले नै दागबत्ती दिनुपर्छ, त्यो भएर छोरा नजन्मियो जसम्म महिलाले छोरी भयो भनेदेखि चाहिँ बच्चा जन्मै राख्नुपर्छ। मतलब यस्ता खालका केही पद्धतिहरू छन् जसलाई धर्मले पनि भेदभाव गरेको छ। त्यो भएर चाहिँ हामी यस्ता असमानता नहोस् भन्नको लागि हामी चाहिँ राजतन्त्रात्मकबाट लोकतन्त्र अनि हिन्दू राज्यबाट हामी चाहिँ धर्मनिरपेक्षतातिर गएका छौँ। त्यस्तै गरिकन हामी चाहिँ अब एकात्मक र केन्द्रीकृत शासन प्रणालीबाट हामी सङ्घीय संरचना र शासन पद्धतिमा गयौँ। किन भनेर मैले अघि नै एक्सप्लेन गरिसकेँ यहाँहरूलाई। संविधानले यो मुख्य विशेषताहरू त मैले भने संविधानका, तर संविधानले जब सङ्घीयता भन्यो, सङ्घीयता भनेको तीनटा, अझ मैले त चारवटा नि भन्ने गरेको छु किनभने वडा पनि राज्यकै प्रतिनिधि हो मान्छु मैले चाहिँ, जनताले नै जिताएर पठाएका हुन् त्यहाँ पनि होइन। तर अब यो मुख्य गरिकन तीनटा भन्छौँ हामी, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घ, प्रदेश र स्थानीय तहको स्वभाव कस्तो हुन्छ, उनीहरूको जवाफदेहिता कसरी, त्यो पद्धति के छ, कसरी राज्य सञ्चालन गर्ने भन्ने विषयको चाहिँ अलिकति छलफल गरौँ। हाम्रो मुख्य सिद्धान्त भनेको के हो भने सह अस्तित्व, समन्वय र सहकार्यको सिद्धान्त। तीनटै तहमा हाम्रो संविधानले के भन्छ भने तीनटै तह एक्जिस्ट गर्छन्, को एक्जिस्टेन्स भन्छ। त्यसपछि समन्वय, तीनटै तहमा समन्वय हुनुपर्छ, त्यो भनेको कोअपरेसनको कुरा भयो, र सहकार्य कोलाबोरेसनको कुरा भयो है। यो तीनटै तहले समन्वय, सहकार्य र एक अर्काका आफ्ना छुट्टा छुट्टै पहिचान पनि छ, त्यसबाट सहअस्तित्व। यो तीनटा कुरामा चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ सङ्घीयतालाई परिचित गरेको छ, परिभाषित गरेको छ। यो एकदमै ठुलो सिद्धान्त हो, महत्त्वपूर्ण सिद्धान्त हो। अब त्यसपछि के छ भने संविधानले सबै तहको भूमिकालाई स्पष्ट पारेको छ। संरचना सङ्घ, प्रदेश र स्थानीय हुन्छ, निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिक हुन्छ तीनटै तहमा। त्यसपछि अधिकार र जिम्मेवारी अनि स्रोतको बाँडफाँड एकल छ, सहएकल छ र अवशिष्ट भन्छ। एकल, सहएकल र अवशिष्ट भनेको चाहिँ संविधानको हेर्नुभयो भने अनुसूची 5, 6, 7 र 8 मा छ। त्यसमा सङ्घको छुट्टै अधिकार के हुने, त्यसपछि प्रदेशको के हुने, स्थानीय तहको के हुने, अनि सङ्घ र प्रदेशको दुईटाको जोडिएको अधिकार के हुने, सङ्घ, प्रदेश र स्थानीय तहको जोडिएको अधिकार के हुने भनेर यो चारवटा अनुसूचीमा प्रष्ट रूपमा राखिएको छ। अब त्यस्तै गरिकन वित्तीय सङ्घीयताको कुरा छ। वित्तीय सङ्घीयता भनेपछि स्रोतको भाँडोबाट स्रोत कसरी बाँडफाँड गर्ने,
कहाँ कहाँ जाने, स्रोत कसरी जाने, कसरी खर्च गर्ने भन्ने कुरा चाहिँ वित्तीय संघीयताको कुरा भयो। यो वित्तीय संघीयताको प्रणालीबाट सङ्घबाट प्रदेशमा जाने, स्थानीय तहमा जाने, अनि प्रदेशबाट पनि स्थानीय तहमा जाने, स्थानीय तहले आफ्नो राजस्वका केही भाग फेरि माथि कसरी आउँछ हो, यो खालको चाहिँ पद्धति चाहिँ संविधानले स्थापित गरेको छ। अब त्यसपछि चाहिँ संघीयताको कार्यान्वयन, मौलिक हक र विशेष अधिकारको कार्यान्वयनबारे चाहिँ सरकार र सम्बन्धित आयोगहरूबाट उत्तरदायित्व लिनुपर्छ। राज्यले त्यो कार्यान्वयन गर्नुपर्छ। राज्यले त्यो कार्यान्वयन गरे नगरेको कुरा कसरी थाहा हुन्छ त भन्दा प्रत्येक वर्ष राज्यले त्यसको प्रगति प्रतिवेदन चाहिँ तयार गर्छ र त्यसपछि त्यो चाहिँ राष्ट्रपति मार्फत सङ्घीय संसदमा आउँछ। सङ्घीय संसदले सङ्घीय निगरानी गर्छ अनि त्यो निगरानी मार्फत चाहिँ त्यो कार्यान्वयन भएको नभएको हेरिन्छ। तर यसमा भन्नुपर्ने कुरा के छ भने संसदले मात्र निगरानी गरेर हुँदैन, प्रत्येक नागरिकले, हजुरहरू जहाँ जहाँ बस्नु भएको छ त्यो ठाउँमा जहाँ जहाँ बस्नु भएको छ त्यही ठाउँका नागरिकहरूले पनि हाम्रो अधिकार के हो, कहाँ छौँ, हामी पाएका छौँ कि छैनौँ, राज्यले यो पालि के काम गर्यो, अब हामीले बाँकी अधिकार कसरी लिने र त्यो अधिकार प्राप्तिको लागि हाम्रो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने आवश्यकता छ। अनि बल्ल राम्रोसँग निगरानी हुन्छ। अब हामी जाउँ संघीयताको कार्यान्वयनमा के प्रगति भएको छ त। मैले अहिलेसम्म त संघीयता किन चाहियो, हामी किन गएको संघीयतामा, र त्यसपछि संघीयतामा गइसकेपछि के व्यवस्था छन् भनेर भने। अब संघीयताको कार्यान्वयनमा हाम्रो के प्रगति भएको छ। ठ्याक्क प्रगतिको कुरा गर्दाखेरि चाहिँ नयाँ संवैधानिक प्रावधान अनुसार तीनै तहको निर्वाचन सम्पन्न भयो, तीनै तहमा हाम्रा सरकारहरू बने। मैले फेरि पनि भन्छु, हामीसँग चौथो तह पनि छ, वडा, जसलाई बिर्सिनु हुँदैन। जनप्रतिनिधिहरू त्यहाँ छन्, जनताको घर दैलोमा पुग्ने चाहिँ वडा पनि हो है। तर हामीले भन्दाखेरि चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह भन्छौँ, किनभने स्थानीय तहमा वडा पनि सम्मिलित छ। तीनै तहमा राज्य सञ्चालनको लागि आवश्यक विधि, पद्धति, संरचना र स्रोतको व्यवस्था भएको छ। यो 3 वर्षमा है, अब यो संहिता यो निर्वाचन भइसकेपछि 3 तहमा राज्य बने र 3 तहमा राज्य बनिसकेपछि भएका कामहरूको कुरा गर्दैछु मैले। तीनै तहको भूमिका, अधिकार या कार्यक्षेत्रमा स्पष्टता ल्याउनको लागि कानुन र पद्धतिहरू निर्माण भएका छन्। यसमा चाहिँ सङ्घ र प्रदेशको कार्यविभाजन नियमावली बनेको छ, स्थानीय सरकार सञ्चालन ऐन बनेको छ, जुन थिएन पहिला। जितेर त आए जनप्रतिनिधिहरू, कसरी काम गर्ने, के काम गर्ने, कानुन त चाहियो, त्यो सबै कानुनहरू, निर्देशिकाहरू बनिसकेका छन्। त्यसपछि अब त्यो सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध लगायतका कानुनहरू पनि, ऐनहरू पनि बनिसकेका छन् र कार्यान्वयनमा गइसकेको अवस्था छ। अनि त्यसै गरिकन हाम्रो वार्षिक योजना, बजेट र आर्थिक स्रोत परिचालन गर्ने कामहरू तीनटै तहबाट हुन थालेका छन्। यो तेस्रो वर्ष भयो। तेस्रो वर्षदेखि हामी चाहिँ तीनटै तहमा प्लानहरू बन्न थालेका छन्, योजनाहरू बनेका छन्, बजेटहरू परिचालन भइरहेको छ। आफ्नो भूमिका अनुसार योजना निर्माण गर्न थालेका कुरा चाहिँ, अनि बजेट विनियोजनको कार्यान्वयन गर्न थालेका कुराहरू, अनुगमन गर्न थालेको कुराहरू देखिन्छ। वित्तीय स्रोतको पुनर्वितरण भएको छ। केन्द्रमा भएको राजस्व तल पुग्न थालेको छ। वित्तीय स्रोतको राम्रोसँग पुनर्वितरण भइरहेको छ। अनि कर्मचारी समायोजन ऐन बनेको छ, निजामती सेवा ऐन बनिरहेको छ। तर अहिलेको, म यो पनि भन्छु, अहिलेको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ स्थानीय तह, प्रदेशमा राम्रा संरचनाहरू बनेका छन्, तर अझै पनि कर्मचारी र विशेष गरिकन प्राविधिक दक्षता भएका व्यक्तिहरू चाहिँ पुगिसकेको अवस्था छैन। किनभने हामीले ऐन बनायौँ, कार्यान्वयन अझै पनि प्रभावकारी रूपमा हुन सकेको छैन। प्रगति भइरहेको छ। प्रत्येक वर्ष हामी त्यो खाडललाई पूर्ति गर्दैछौँ। संघीयताले विकास प्रभावकारितामा के सम्भावना ल्याएको छ भनेर कुरा गरौँ। अब विकास त हुन्छ, संविधानले पनि दिएको छ, योजना पनि बन्न थाल्यो, बजेट पनि बन्न थाल्यो, तर प्रभावकारितामा यसले के सम्भावना ल्याएको छ त भन्दाखेरि पहिलो सम्भावना भनेको के हो भने अहिलेका जुन हामीले 3टा तहका राज्य भनेका छौँ, यो 3टा तहका राज्य, 3टा तहका सरकारमा यो 3टै पावर पुगेको छ। लेजिस्लेटिभ, जुडिसियरी र एक्जिक्युटिभ पावर भन्छौँ हामीले। अथवा कानुन बनाउन पाउने, स्थानीय सरकारले पनि कानुन बनाउन पाउँछ, प्रदेशले नि पाउँछ, सङ्घले नि पाउँछ। त्यसपछि न्याय दिने अधिकार, तपाईहरूले सुन्नुभएकै छ, स्थानीय तहमा जनताको घर दैलोमै अहिले चाहिँ न्यायिक समिति बनेको छ, जहाँ चाहिँ उपमेयरहरूले लिड गरिराख्नु भएको छ। अनि काम गर्ने अधिकार गर्दाखेरि यो 3टै अधिकार चाहिँ हाम्रो सुनिश्चित भएको छ सबै तहमा। एउटै कुरा हामीले ख्याल गर्नुपर्ने चाहिँ यो सबै सम्भावना त ल्याएको छ, तर कागजमा, किताबमा ल्याएर त हुँदैन। एक्चुअली त्यो इम्प्लिमेन्ट हुनु पर्यो। त्यो इम्प्लिमेन्ट हुनको लागि चाहिँ त्यति बेला मात्रै यो सम्भावना साकार हुन्छ जब 3टै तहका संरचनाले आफ्नो भूमिका र आफ्नो जिम्मेवारी चाहिँ प्रभावकारी रूपमा निर्वाह गर्छन्। अनि जनताले र संसदले पनि
निगरानी गर्छन्, खबरदारी गर्छन्। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ र तपाईहरु जस्तो इमर्जिङ लिडरको काम पनि त्यही हो। फेरि संसदलाई पनि निगरानी गर्न लगाउने, जनतालाई पनि निगरानी गर्न लगाउने चाहिँ यहाँ स्थानीय लिडरहरूको काम मैले देख्छु। संविधान निर्माण र तिनै तहको निर्वाचन पछिको यो पहिलो सरकार हो हैन। प्रभावकारिता देखिन समय लाग्छ, तर संविधानको औचित्य छ। कोरोनाले झन् धेरै औचित्यलाई प्रश्न पारेको छ। कार्यान्वयनमा हामीले राम्रो प्रगति गरेका छौँ, बाटो बिराएका छैनौँ। हामी अझै अगाडि जान्छौँ र सफल हुन्छौँ। हाम्रो देशले संघीयता कार्यान्वयनमा एकदम राम्रो सफल मोडेलको रूपमा चाहिँ हाम्रो देश चिनिन्छ जस्तो मलाई लाग्छ। अब मैले यो भन्ने कुराहरू भनिसकेँ। यहाँहरूको के सुझावहरू छ, यहाँहरूको के चाहिँ प्रस्ट्याउनु पर्ने छ भनेदेखि हामी छलफल गरौँ। म सलमा खातुन, प्रदेश नम्बर 2 पर्सा जिल्ला स्थित पोखरिया नगरपालिकाको उपप्रमुख र एनईएलपी को विद्यार्थी। मेरो चाहिँ जिज्ञासा अलिकति के थियो भने जस्तै कि संविधानले जस्तै कि महिला सहभागिता त बढायो, अनिवार्य सहभागिता गरेकोले गर्दा 81 महिलाहरूको संख्या सबै तहमा देखियो, चाहे त्यो स्थानीय होस्, प्रदेश होस् अथवा संघीय स्तरमा। तर विशेष गरी स्थानीय तहकै कुरा गर्नुपर्ने हो भने एक उपप्रमुखको रूपमा मैले भन्नुपर्दा संविधानले हाम्रा काम कर्तव्यहरू 1 2 3 4 गरेर तोकेको अवस्था छ। तर अझै पनि स्थानीय तहले नै त्यो उपप्रमुखको जिम्मेवारीमा रहेका कुराहरूलाई आफ्नो अङ्ग नठान्नु अथवा त्यसमा सहयोग नगर्नु। सबैभन्दा चर्चित भनौँ न न्यायिक समितिको जिम्मेवारी जुन एउटा न्यायपालिकाको सानो अङ्गको रूपमा रहेको छ, त्यसलाई पनि आफ्नो अङ्ग मानेर त्यसको आवश्यक जुन ह्यान्ड्सहरू छन् त्यो उपलब्ध नगराइदिँदा यसले त पक्कै पनि जब स्थानीय तहको मूल्याङ्कन हुन्छ त्यसमा प्रभाव पार्छ। तर अझै पनि त्यो एउटा महिलाको नेतृत्व भएर नै होला जस्तो लाग्छ हामीले चाहिँ महसुस गरेको। संविधानले नै ग्यारेन्टी गरेको दिएको अधिकार प्रयोग गर्न दिएको छैन भन्ने हाम्रो अनुभव रहेको छ उपप्रमुखहरूको। यसलाई चाहिँ कसरी हटाउन सकिन्छ, अर्थात् यसलाई कार्यान्वयन गराउनलाई स्थानीय तहका अन्य जुन जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, चाहे त्यो प्रमुख हुन सक्छन्, प्रशासकीय अधिकृतहरू हुन सक्छन्, त्यसलाई कसरी जिम्मेवार बनाउने। अन्यथा यो व्यवस्था मात्र गरेर भएन, किनभने अहिले खास गरी प्रदेश नम्बर 2 मा यो एउटा धेरै ठुलो समस्याको रूपमा रहेको छ। विभिन्न प्रमुख उपप्रमुख बीचको मनमुटावका कुराहरू आउनु पनि यिनै कारणले हो, किनभने उपप्रमुख भएर पनि जनताप्रति उत्तरदायी भएर पनि काम गर्न जति गर्नुपर्ने हो गर्न सकेका छैनन् उपप्रमुखहरूले, क्षमता हुँदाहुँदै पनि। र अर्को थोरै म जोडिहालौँ, जस्तै कि हिजोको दिनमा योजना निर्माण हुँदाखेरि सङ्घबाट माथि केन्द्रीय स्तरबाट बन्दाखेरि तलका मुद्दाहरू सम्बोधन भएन भन्ने कुरा आयो र आज स्थानीय तहबाट नै योजना चयन हुन्छन्। तर के यहाँलाई लाग्छ अझै पनि खास गरी सामाजिक क्षेत्रमा र आर्थिक विकासको क्षेत्रमा यहाँको लगानी पर्याप्त भयो जस्तो लाग्छ? किनभने मैले महसुस गरे अनुसार अझै पनि स्थानीय तहमा पनि भौतिक निर्माणलाई नै बढी प्रायोरिटी दिएको देखिएको छ र जुन सामाजिक स्तरमा आर्थिक विकास उकास्नको लागि जति लगानी गर्नुपर्ने हो त्यो अझै पनि र लक्षित वर्गलाई अझै पनि कतै न कतै किनारा गरेर गइएको छ। यसमा कसरी सुधार ल्याउन सकिन्छ? पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भनेदेखि स्थानीय महिलाहरू उपमेयर भएर त्यहाँ गइसक्नु भएपछि, उपाध्यक्ष भएर गइसक्नु भएपछि सोचको बहुत ठुलो चाहिँ समस्या जस्तो आउँछ क्या कहिलेकाहीँ। किनभने जहिले पनि महिलालाई चाहिँ अब त्यो घरमा खाना बनाउने, भाँडा माझ्ने, बच्चा हेर्ने रूपमा देखिराखेको, एकैचोटि निर्णय प्रक्रियामा आफूसँगै टेबलमा बस्ने भइसकेपछि त त्यो एक्सेप्ट गर्नको लागि गाह्रो चाहिँ कहीँ कहीँ छ। तर सबै ठाउँमा छैन शर्माजी। धेरै ठाउँमा चाहिँ मेयर र उपमेयरहरूले संयुक्त रूपमा धेरै धेरै राम्रा कामहरू पनि गर्नुभएको छ। कुनै कुनै ठाउँमा महिलाको नेतृत्वलाई अझै पनि एक्सेप्ट गर्नको लागि गाह्रो भएको देखिन्छ। तर यो बिस्तारै बिस्तारै हराउँदै जान्छ, किनभने हामी त्यो चाहिँ त्यसमा युज टु हुँदै जान्छौँ है। अनि दोस्रो कुरा के पनि छ भनेदेखि कतिपय ठाउँमा चाहिँ धेरै महिलालाई पनि पुरुषलाई पनि, यो महिलालाई मात्रै भन्दैन, पहिलोचोटि त्यहाँ स्थानीय तह बनेको छ, पहिलोचोटि विधि पद्धति र संरचनाहरू निर्माण भएका छन् भने कतिपय कुराहरू संविधानले आफूलाई दिएका अधिकारहरूमा थाहा पनि छैन, स्पष्टता पनि छैन र अलि फरक बुझाइ पनि हुन्छ। मेयरले यो मैले गर्ने हो भन्ने बुझ्ने होला, उपमेयरले मैले गर्ने हो भन्ने बुझ्ला। वास्तवमा हुन चाहिँ के हो भनेदेखि यो टिम वर्क हो, टिमले गर्नुपर्छ। कसैले कता लिड गर्ने हो, कसैले कता लिड गर्ने हो, नेतृत्व लिने कुरा। तर निर्णय प्रक्रिया त टिममा हुनुपर्छ नि। स्थानीय तह भनेको त मेयर, उपमेयर र सदस्य सबैको हो,
मेयरको मात्रै पनि होइन, उपमेयरको पनि होइन, सबैको हो नि त। तर त्यो चाहिँ हामी कहाँ कहिलेकाहीँ त्यो हामी मानवकै यो एउटा सोचकै कुरा हो, व्यवहारकै कुरा हो, त्यसरी पनि देखिन्छ। कहिलेकाहीँ प्रष्टता नभएको कारणले, जानकारी नभएको कारणले, प्रष्टता नभएको कारणले। जब हाम्रो देशमा अहिले चाहिँ संघीयता आइसकेपछि त विभिन्न खालका सामाजिक र प्राकृतिक समस्याहरू चाहिँ आइरहेको देखिरहेको छौँ। त्यसको लागि चाहिँ किन भन्दाखेरि चाहिँ जस्तै अब प्लानिङ नगरेर जतापाए उतै बाटो खनिदिने, डेभलप रोडहरू चाहिँ अब जस्तै म्यामले भनेको जस्तै विकास भनेको चाहिँ बाटो भन्ने देखाउँदै जतापाए उतै बाटो खनिदिने, हामीसँग नेचुरल रिसोर्सेसहरू जुन थियो त्यो पनि डिस्ट्रोय भयो, अनि त्यो बाटो पनि सस्टेनेबल गएन, त्यो बाटो भत्कियो, फेरि अर्को बाटोबाट खन्नुपर्ने भइरहेको छ। यसकोमा चाहिँ हामीले चाहिँ अहिले कल्चरल डाइभर्सिटी र नेचुरल डाइभर्सिटी चाहिँ हामीले लस गरिरहेको त छैनौँ, किनभने त्यसमा काम गर्दाखेरि चाहिँ विज्ञ टोलीहरू पनि छैन होइन। एउटा एकदमै नराम्रो पक्ष पनि भनौँ, अब तपाईँको धेरै ठाउँमा चाहिँ अब अझै पनि आफन्त नातावाद कृपा पाउँदैछ, जागिरहरू हरेक सेक्टरमा गर्दा, जसले गर्दाखेरि एकदमै ट्यालेन्टेड युवाहरू चाहिँ माइग्रेट भएर विदेशिनु बाध्य छन्। त्यसले गर्दाखेरि चाहिँ हो विकास गरको नाममा चाहिँ हामीले हाम्रो आफ्नो पहिचान चाहिँ गुमाइरहेको छौँ कि छैनौँ, जुन हामी चाहिँ अब देशको प्राकृतिक स्रोतहरू गुमाइरहेको जस्तो लाग्छ मलाई। त्यो बारेमा म्यामको धारणा कस्तो छ? हामीले जसरी पढेर आयौँ, जसरी संसारलाई हेरेर आयौँ, अब टेलिभिजनमा ठुल्ठुला घरहरू हेर्छौँ होइन, ठुला सपिङ मलहरू हेर्छौँ, अनि हामी सबैको दिमागमा के छ भनेदेखि भौतिक संरचना नै विकास हो भन्ने हाम्रो छ। तर त्यो भौतिक संरचना बनाउँदाखेरि कसरी बनाउने, जुन चाहिँ दिगो हुन्छ, जुन चाहिँ प्रकृति मैत्री हुन्छ भनेर चाहिँ हामीले सिक्न कन्जुस्याइ गरेका छौँ। नसिकेका त होइनौँ कति ठाउँमा, तर सिक्न अझै पनि, र सिकेर पनि जानेर पनि फेरि त्यसलाई प्रयोग गर्न पनि कन्जुस्याइ गरेको अवस्था चाहिँ हो। धेरै सञ्चारका माध्यमहरूले यस्तो राम्रो गरेछ यो स्थानीय तहले, अर्को ठाउँमा पनि यस्तो गर्न सकिन्छ भनेर त्यो राम्रो गुड प्र्याक्टिसको रूपमा अगाडि लैजान पनि सकिन्छ। अब पहिचानको विषयमा पनि तपाईँले भन्नुभयो कतै सङ्घीयताको कारणले पहिचान हट्छ कि भनेर। मलाई चाहिँ कस्तो लाग्छ भने सङ्घीयताको कारणले पहिचान झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने ठाउँमा आफ्नो स्थानीय तहको मान्छेको ह्युमन डाइभर्सिटी मैले अघि नै भनिराखेको छु, अनि हाम्रो चाहिँ भौगोलिक अवस्था हेरेर त्यहाँको पहिचानलाई सुरक्षित राख्नको लागि त स्थानीय सरकार जति बलियो अरू के होला र। किनभने केन्द्रीकृत सरकार हुँदाखेरि त केन्द्रबाट गएको मानिसलाई त त्यहाँको माया हुँदैन नि, त्यहाँको पहिचानको पनि माया हुँदैन, त्यहाँको पहिचान त उसले बुझेकै हुँदैन। कुनै तपाईँ नै भन्नुहोस् न, अब प्रदेश 2 मा गएर पहाडीय मूलको मान्छे, रोल्पा रुकुमको मान्छे गएर त्यहाँ बसिसकेपछि त त्यहाँको त्यो वातावरण सिक्नै उहाँलाई टाइम लाग्छ, अनि त्यो पहिचानलाई उहाँले आत्मसात गर्नै टाइम लाग्छ। जबकि त्यही ठाउँको मान्छे चाहिँ त्यहाँको हालिमुहाली गरेर निर्णय प्रक्रियामा आफू बस्नु भएको छ भने त्यो ठाउँको पहिचानको त उहाँलाई बढी माया हुन्छ नि, स्थानीय तहलाई नै। त्यसले गर्दा यो पहिचानको सवाल, यो प्राकृतिक स्रोतको सवालमा उपयोग गर्नेमा चाहिँ यो सङ्घीयता नै आन्सर हो जस्तो मलाई लाग्छ। तर केही मापदण्ड हामीले बनाउनुपर्छ र त्यो मापदण्डलाई सबैले लागू गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, र स्थानीय जनताले पनि अब यो स्थानीय सरकारले यसो गर्यो भनेर टाउको दुखाएर बस्ने मात्रै होइन कि, स्थानीय सरकारले यसो गर्यो भनेर त्यहाँ कमेन्ट गर्न जान पर्यो, आवाज उठाउन जान पर्यो, अनि त्यो भयो भनेदेखि मात्रै यो काम चाहिँ सजिलो हुन्छ जस्तो मलाई लाग्छ। आजको जानकारीमूलक प्रशिक्षण कार्यक्रमका लागि डाक्टर बिमला राई पौडेलज्यूलाई हार्दिक धन्यवाद। लिडरशिप एकाडेमी एवं क्रक इन्स्टिट्युट फर पीस एन्ड जस्टिस, युनिभर्सिटी अफ सैन डिएगो द्वारा निर्माण गरिएको इस एपिसोडमा दि एशिया फाउन्डेसनको सहयोग रहेको छ। हाम्रो प्रशिक्षणका अन्य श्रृङ्खला हेर्न चाहनुहुन्छ भने हामीलाई youtube.com/leadership academy मा पनि फलो गर्न सक्नुहुन्छ। यस प्रशिक्षण कार्यक्रमको आउँदो श्रृङ्खलामा हामी नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।